के भयो किन झोक्राएर बसिरहेको हेर्नु न दिदी आज बिहान साइकलमा आउँदाखेरि कुल भिडियो बना भनेर पुरा फोन अगाडि होल्ड गरेर राखेको थिएँ बाटोमा लडेर फोनको डिस्प्ले नै फुट्यो क्या टेन्सन लागिरहेछ क्या दिदी धत लाटान त्यस्तो खालको भिडियो त एक्सन क्यामेराले पो खिच्नुपर्छ त एक्सन क्यामेरा त कुन किन्ने अनि ल पख म भन्छु हेलो एन्ड नमस्ते एभ्रीबडी इफ तपाईँ पनि ट्राभलर भ्लगर एक्सट्रिम स्पोर्ट्स इन्थुजियास्ट यस्तै केही हुनुहुन्छ र आफूले बनाउने भिडियोजलाई चाहिँ प्रोफेसनल लुक दिन चाहनुहुन्छ भने मसँग आज यी दुईवटा लेटेस्ट एक्सन क्यामेराजहरू छ गोप्रोको हिरो 12 ब्ल्याक र DJIको ओज्मो एक्सन 4 मैले यी दुईवटै क्यामेरालाई टेस्ट गरेको चाहिँ मोर देन अ विक जस्तो भइसक्यो एन्ड आइ एम क्वाइट इम्प्रेस्ड विथ दिज ओके सुरुमा चाहिँ भिडियोकै कुरा गरौँ र GoPro Hero 12 मा चाहिँ हामीले म्याक्सिमम 5.3K 60 FPS सम्म रेकर्ड गर्न मिल्छ भने DJI को Osmo Action 4 मा चाहिँ हामीले मात्रै 4K 120 FPS सम्मको म्याक्सिमम रेकर्ड गर्न मिल्छ अनि अर्को मलाई मजाको लागेको कुरा चाहिँ GoProले 8:7 रेशियोमा भिडियो खिच्न दिन्छ जुन चाहिँ हामी एडिटिङमा भर्टिकल या होराइजन्टल भिडियोको लागि क्रप गरेर युज गर्न सक्छौँ DJI मा चाहिँ क्यामेरा नै रोटेट गरेर खिच्नुपर्ने हुन्छ यसरी फर भर्टिकल भिडियोज अल्सो GoPro मा चाहिँ तपाईले डेडिकेटेड HDR मोड पनि पाउनुहुन्छ जुन चाहिँ DJI मा मिसिङ छ स्याडली DJI मा चाहिँ अब अर्को एउटा एडिसन के छ भने नि यो अगाडिपट्टिको जुन यो O छ नि यसमा चाहिँ कलर टेम्परेचर सेन्सर छ जसले चाहिँ कलर एक्युरेसी र कन्सिस्टेन्सीमा हेल्प गर्छ DJI को अर्को फाइदा चाहिँ के छ भने नि यसले 155 डिग्रीजको फिल्ड अफ भ्यूमा खिच्न सक्छ एज कम्पेयर टु 148 डिग्री अन GoPro which is a nice feature to have GoPro मा पनि you can go up to 177 degrees in case you need that but for that you have to purchase a max lens mod 2.0 from GoPro separately नै अब भिडियो क्वालिटी वाइज दिउँसोको टाइममा यी दुवैटै एक्सन क्यामेराको 4K 30 FPS फुटेजलाई क्लोजली इन्स्पेक्ट गर्दा चाहिँ हिरो 12 को भिडियोज अलि नेचुरल डिटेल्ड अनि र पनि छ भिजुअल्स वाइट ब्यालेन्स स्याडोज अनि हाइलाइट्स पनि एज यु क्यान सी मजाले नै मेन्टेन गरेको छ DJI को फुटेज फेरि अलि सफ्ट लाग्यो मलाई एज कम्पेयर टु GoPro डिटेल पनि अलि कम्ती जस्तो लाग्यो तर कुनै कुनै सिनारियोजमा फेरि DJI ले राम्रो परफर्म गरिदिन्छ जस्तै यो फुटेज हेर्नुहोस् न यहाँ क्लियरली DJI को फुटेज अलि राम्रो देखिन्छ तर फेरि अब ओभरअलमा भन्नुपर्दा GoPro Hero 12 नै राम्रो काम गर्छ डे लाइट्समा सो Hero 12 obviously gets the point here तर फेरि अब जसो तसो लाइट कम हुँदै जान्छ नि DJI Action 4 को फुटेज राम्रो देखिन थाल्छ थ्याङ्क्स टु इट्स बिगर सेन्सर एज कम्पेयर टु GoPro's यु क्यान क्लियरली सी कि DJI को फुटेज इज लेस नोइजी GoPro को फुटेजमा मैले चाहिँ फ्लिकरिङ पनि भएको पाएँ वेयरएज नाइटमा चाहिँ DJI को फुटेज डिटेल्ड र प्लिजिङ देखिन्छ अब रातिको टाइममा पनि वेल लिट इन्भाइरोमेन्ट छ भने त GoPro को फुटेज पनि राम्रो आउँछ तर ओभरअल नाइट टाइम फुटेज हेर्ने हो भने चाहिँ DJI ले डेफिनेटली नै राम्रो परफर्म गर्छ लाइकवाइज स्लो मोसनमा पनि डे र नाइट फुटेजको जस्तै इफ अलि लाइट बडीवाला इन्भाइरोमेन्ट छ भने GoPro को नै राम्रो आउँछ बट अलि फेरि स्याडोवाला छ भने चाहिँ DJI कै राम्रो आउँछ अलि ग्रीन पनि प्लिजिङ खालको देखिएको छ GoPro मा स्टेबलाइजेसन वाइज यो फुटेज हेरेर जज गर्दा त्यस्तो खासै दुईटामा डिफरेन्स नभए तापनि मलाई GoPro नै अलि स्टेबल फिल भएको जस्तो लाग्यो स्पेशली डे लाइट्समा नाइट्समा भने एज एक्सपेक्टेड DJI को परफर्मेन्स इज फार बेटर होराइजन लेभलिङको लागि हिरो 12 मा होराइजन लक फिचर इनेबल गरेपछि GoPro को इभन हाइएस्ट सेटिङ द्याट इज 5K 60 FPS मा 360 डिग्री टिल्ट गर्दा पनि होराइजन लेभल मेन्टेन नै गरिरहेको छ DJI मा भने 4K 30 FPS मा पनि 45 डिग्रीजको मात्रै होराइजन ब्यालेन्सिङ पाउनुहुन्छ बट इफ यु वान्ट 360 डिग्रीजको होराइजन ब्यालेन्सिङ अन DJI देन तपाईहरुले चाहिँ त्यसको लागि रेजोल्युसनलाई 2.7K मा झार्नु पर्ने हुन्छ लाइकवाइज मैले अन्डर वाटरमा पनि यी दुईवटै एक्सन क्यामेरालाई टेस्ट गरेकी थिएँ एन्ड यो एस्पेक्टमा चाहिँ DJI नै मलाई बेटर लाग्यो GoPro को हेर्दा चाहिँ अलिकति वार्म टोन बेसी भएको जस्तो फिल भयो अलि रेडिश पनि देखिन्छ स्किन टोन अनि वाइल DJI को चाहिँ सटल एन्ड एकदमै ब्यालेन्स्ड पनि छ यो दुईवटै क्यामेराले लग फर्मेटमा भिडियो खिच्ने अप्सन पनि दिन्छ लग फर्मेट भनेको चाहिँ एउटा कलर प्रोफाइल हो जसमा कन्ट्रास्ट स्याचुरेसन अनि शार्पनेस घटेको हुन्छ जसले गर्दा भिडियो अलि फ्ल्याट र इभन डिस्याचुरेटेड पनि देखिन्छ सो तपाईले यी लग फुटेजेसलाई पोस्ट प्रोडक्सनको मार्फत कलर ग्रेडिङ करेक्सन गर्न सक्नुहुन्छ टु मेक द फुटेजेस मोर प्लिजिङ यहाँ DJI ले D-Log M मा खिच्छ भने GoPro ले चाहिँ GoPro Log मा खिच्छ
तर GoPro को लग भिडियो चाहिँ DJI को सँग कम्पेयर गर्दा वार्म टोन अलि बेसी भएको छ फेरि पनि र अलि स्याचुरेटेड पनि बेसी नै लाग्यो मलाई DJI को चाहिँ फ्ल्याट छ जुन चाहिँ लग भिडियोजमा हुनुपर्ने हो त्यसैले DJI डज इट बेटर हियर ओके सो भिडियो त भइ नै हाल्यो मिनो अडियो पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन जान्छ र यी दुईटै एक्सन क्यामेराजको इन क्यामेरा स्याम्पल सुन्दाखेरि चाहिँ मलाई सबै फुटेजेसहरुमा चाहिँ GoPro कै राम्रो लाग्यो कन्सर्टमा बाइकमा या इभन एक्लै भ्लग बनाउँदा पनि GoPro को आवाज क्लियर सुनिन्छ तर फेरि अडियो चाहिँ प्रोफेसनली भिडियो खिच्ने बेला वी युजुअली युज एक्सटर्नल डिभाइसेस नै बट यहाँ GoPro Hero 12 ले एक्सटर्नल माइक्स जस्तै अब त्यो रोडको वायरलेस गो माइक र इभन DJI माइक सपोर्ट नै गर्दैन वेयरएज त्यही केसमा DJI ले भने चाहिँ मज्जाले सपोर्ट गर्छ अन द अदर ह्यान्ड TWS मा पनि कनेक्ट गर्न खोज्दा दुईटैलाई GoPro ले इयरबड्स कनेक्टिभिटी सपोर्ट गर्दो रहेछ अडियो त त्यस्तो खासै राम्रो भने त थिएन तर DJI ले चाहिँ स्याडली त्यो अप्सन नै प्रोभाइड गर्दैन अब ब्याट्री चाहिँ GoPro को अलि सानो छ व्हेन कम्पेयर टु DJI सो DJI ले नै अलि बेटर ब्याट्री ब्याकअप दिन्छ त्यसैगरी DJI Action 4 ले त फास्ट चार्जिङ पनि सपोर्ट गर्छ 30 वाट USB टाइप C चार्जरले 37 मिनेट्समै कम्प्लिटली चार्ज गरिदिन्छ भने Hero 12 ले फास्ट चार्जिङ सपोर्ट भने गर्दैन र फुल चार्ज हुनलाई अप्रोक्सिमेटली 2 घण्टा त लागिहाल्छ अनि अर्को मैले नोटिस गरेको कुरा चाहिँ जब मैले दुईटैलाई सेम टेम्परेचरमा राखेर रेकर्ड गरे नि GoPro मा चाहिँ 45 मिनेट्स जस्तो खिचेपछि चाहिँ ओभर हिटिङको प्रब्लमले क्यामेरा आफै शट डाउन भइदियो वेयरएज DJI मा पनि ओभर हिटिङको इश्यूज त थियो नभएको हैन स्क्रिन आफै डिसेबल भयो बट अनलाइक GoPro यसले चाहिँ पुरै ब्याट्री नसकुन्जेल रेकर्ड गरिराख्यो UI UX को कुरा गर्नु पर्दा मलाई पर्सनली है GoPro Hero 12 को युजर इन्टरफेस खासै मन चाहिँ परेन अलि स्लो र ल्यागी छ जसले गर्दा चाहिँ मलाई एकदम कुनै बेला चाहिँ एकदम अनोइङ र फ्रस्ट्रेटिङ नै लागिरहेको थियो बट व्हेन इट कम्स टु द DJI Action 4 टच स्क्रिन फेनोमिनली फास्ट छ यही कारणले युजर एक्सपिरियन्स इज सो मच इजियर यसमा मेन्यु सिस्टम नि एकदमै इन्ट्युटिभ छ अर्को युजर एक्सपिरियन्सलाई एफेक्ट गर्ने एस्पेक्ट इज स्टार्टअप टाइम र शट डाउन टाइम DJI मा इट इज सो मच क्विकर सो छिट्टै सिन्स क्याप्चर गर्नुपर्ने केसमा चाहिँ जस्तै भनौँ न फर इन्स्टेन्स वाइल्ड लाइफ ट्राभल स्पोर्ट्स फोटोग्राफी जस्तो सिचुएसनमा चाहिँ DJI कन्भिनियन्ट हुन जान्छ प्लस DJI को चाहिँ दुईटै स्क्रिन्सहरु टच कन्ट्रोल सपोर्ट गर्नेछन् भने Hero 12 मा चाहिँ प्राइमेरी स्क्रिन मात्रै टच कन्ट्रोल गर्न मिल्छ जसले गर्दा मलाई भ्लग्सहरु बनाउन चाहिँ DJI बाट एकदमै सजिलो भएको थियो DJI मा मलाई अर्को मन परेको कुरा चाहिँ के छ भने नि सेटिङ्सलाई कस्टम मोड बनाएर पनि राखिरहन मिल्छ प्लस फर्स्ट टाइम युजरलाई चलाउन चाहिँ निकै सजिलो चाहिँ DJI को क्यामेरा एकचोटी हेर्दा नै कहाँ के हुन्छ फर्स्ट टाइम युजरले नै झट्ट बुझिहाल्ने लाइकवाइज स्मार्टफोन कम्प्यानियन एपको कुरा गर्नु पर्दा चाहिँ DJI को एप आइफोन को क्यामेरा एप जस्तै UI छ which again makes it easy for users to get familiar with it quickly प्लस DJI को एपमा you get this invisi stick भन्ने फिचर जसबाट सेल्फी स्टिकलाई कम्प्लिटली इरेज पनि गर्न मिल्छ सो ओभरअल सफ्टवेयर UI अनि युजेबिलिटी एस्पेक्टमा चाहिँ DJI इज सरप्राइजिङली बेटर लास्टली कुरा गरौँ वान अफ द इम्पोर्टेन्ट एस्पेक्ट्स अफ एक्सन क्यामेरा द्याट इज द माउन्टिङ सिस्टम यहाँ GoPro मा पहिलाको जस्तै कन्भेन्सनल ट्राइपोड माउन्टिङ सिस्टम आउँछ जसमा यसरी यो फोल्डिङ फिङ्गर्सलाई थम्ब स्क्रुले सिक्योर गर्नुपर्छ एभ्री टाइम भने DJI मा म्याग्नेटिक माउन्टिङ सिस्टम छ सो कति सजिलै क्यामेरा ट्राइपोडबाट झिक्न र इभन राख्न पनि मिल्छ यति सब भनिसकेपछि अब प्राइसको कुरा पनि गर्नै पर्यो हैन Hero 12 इन कम्प्यारिजन टु DJI अलि एक्सपेन्सिभ साइडमा नै पर्छ कस्टिङ 71,500 रुपियाँ जबकि Action 4 को स्ट्यान्डर्ड किटलाई नै जम्मा 59,000 रुपियाँ पर्छ ओके अब क्विकली स्कोर बोर्डलाई हेर्ने हो भने चाहिँ वी हेभ अ क्लियर विनर हियर द DJI Osmo Action 4 विथ अलिकति धेरै पोइन्ट्स तर रिगार्डलेस अफ द स्कोर यो सबै सब्जेक्टिभ कुरा हो कसैलाई GoPro Hero 12 को त्यो हायर रेजोल्युसनले फरक पार्न सक्छ स्टेबिलाइजेसन डे लाइट फुटेजेस र अडियोको मामलामा पनि GoPro नै अगाडि छ भने DJI Action 4 को इज अफ युज ब्याट्री लाइफ सस्तो प्राइस ट्याग र लो लाइट पर्फर्मेन्स इज अनम्याच्ड सो या द चोइस इज टोटली अप टु यु सो एभ्रीबडी यही नै थियो हाम्रो कम्प्यारिजन GoPro Hero 12 ब्ल्याक अनि DJI Osmo Action 4 को यदि तपाईलाई यस्तै खालको भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला यदि भन्दै म सोनिकालाई बिदा दिनुहोस् नमस्ते बाइ बाइ